हेलो नमस्ते वेलकम टू माई च्यानल। आज हामी दुईजना छौँ तपाईँहरूमा यो कतारामा आइपुगेका छौँ। कताराको अगाडिपट्टि भर्खरै आइपुगेको हो र हामी अब केही बेरमै कताराभित्र के कस्तो छ त्यहाँको विभिन्न सिनहरू चाहिँ खिचेर तपाईँहरूमा पस्किनको लागि आज हामी दुईजना उपस्थित भएका छौँ। मसँग हुनुहुन्छ यहाँ साथी। तपाईँ आफैले नाम र परिचय दिनुहोस् त। नमस्ते, म तो एनएफ पनि घुम्न जाउँ बाहिर भनेर हामी निस्किएर बाहिर आछौँ। अब यसो कतारामा घुमौँ, कस्तो हुन्छ रमाइलो। हजुर, सबैजनाले हेरिदिनु होला है त। हस् ल, तपाईँले देखिहाल्नुभयो योभन्दा अगाडिको सिन, यो कताराको सिन हो। यो कम्प्लिटली आर्टिफिसियल हो, नेचुरल होइन। तपाईँले यो कुनै जङ्गलमा आएको जस्तो, पहाडमा आएको जस्तो तपाईँलाई महसुस हुन्छ। तर यो भनेको एउटा छुट्टै समुद्रको छेउमा र समुद्रलाई काटेर बनाएको एउटा ठाउँ हो। धेरै ठुलो छ यहाँ बनाएको कतारा। सायद सबैलाई थाहा छ, यहाँ कतारमा बस्ने सम्पूर्ण साथीहरूलाई थाहा छ यहाँ कतारा भनेको कस्तो छ, के हो भनेर। तर तपाईँहरूलाई चाहिँ जुन कतारभन्दा बाहिर बस्ने साथीहरूलाई चाहिँ थाहा नहुनसक्छ कतारा भनेको के हो। कतारा भनेको एउटा ठाउँको नाम हो र यो ठाउँ चाहिँ मेन एउटा कतारको एट्र्याक्सन पोइन्टको रूपमा हाइली एकदमै डिप्लोमेटिक एरिया हो। यो चाहिँ यहाँ एउटा कल्चरली पनि यसले प्रमोट गराउन खोजेको छ होइन। र विभिन्न नेचुरल सिनहरूलाई पनि यसले क्याप्चर गराउनको लागि विभिन्न नेचुरल सिनहरू तपाईँले पाउन सक्नुहुन्छ। म अगाडि पक्कै नै देखाउने नै छु तपाईँहरूलाई। योभन्दा राम्रो राम्रो सिनहरू अगाडि छ। तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने जरुरी सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोको लागि म सधैँभरि आउने गरेको छु। तोयाजी, आजको यो जुन घुमाइ कस्तो लाग्यो अनि तपाईँको अनुभव सुनाइदिनु पऱ्यो। हजुर नमस्कार सबैजनालाई। हजुर, आज हामी यो दोहा कतारको कतारा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पहिला पनि नआएको त होइन, आएकै ठाउँ हो, पुरानै ठाउँ हो। र पनि यहाँ धेरै कुराहरू चेन्ज भएको मैले पाएँ। असाध्यै राम्रो लाग्यो, असाध्यै ब्युटिफुल लाग्यो। आज यो चाहिँ अब हाम्रो महान पर्व भनौँ न। अब ईदको अवसर पारेर हामीलाई जुन कम्पनीले बिदा दिन्छ, त्यो बिदाको चाहिँ दिनको चाहिँ सदुपयोग गर्दै है फाइदा उठाउँदै हामी साथी म आइपुगेको छु कतारा भन्ने ठाउँमा। असाध्यै राम्रो छ चारैतिर। अब धेरै मान्छेहरू यहाँ चाहिँ विभिन्न देशका मान्छेहरू घुम्न फिर्न आउनुभएको छ। रमाइलो लागेको छ, असाध्यै खुसी लागेको छ, घाम पारिलो लागेको छ है। यो कतारा भनेको स्पेसली यो चाहिँ अब पहाडहरू होइन, खोला नालाहरू पनि एकदम यो नेचुरल ब्युटी बनाउन खोजेको रहेछ। यो हुन त सबै आर्टिफिसियल होला, बनाएको होला। यो पहाड पर्वतहरू बनाइएको छ, जङ्गलहरू बनाइएको छ, खोलाहरू छ, सानोतिनो खोलाहरू अहिले हामी यहाँहरूलाई देखाउने नै छौँ। असाध्यै राम्रो लाग्यो। यो चाहिँ मानव निर्मित, मान्छेले चाहेर यति राम्रो यो अब देशमा पनि यति राम्रो हरियाली बनाउनु भनेको त असाध्यै राम्रो हो। घुम्न आउनु होला तपाईँहरू पनि। नेपालमा पनि अब यस्तो विकास भइदिएको भए भन्ने छ कि छैन तपाईँलाई? के छ सुझाव भन्नु पर्यो नेतादेखि तपाईँलाई? हाम्रो नेपालमा चाहिँ अब नेचुरल ब्युटी खोज्न त हाम्रो नेपालमा कहीँ जानै पर्दैन। स्वर्गको टुक्रा हो होइन। विश्वमै नभएको चाहिँ नेचुरल ब्युटी चाहिँ प्राकृतिक देश हाम्रो देश नेपाल। अब यसै पनि सुन्दरता छ। र पनि फेरि पनि थोरै हाम्रो देशको चाहिँ एउटा राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ अब देशमा थोरै अब भनौँ न हामी जस्तो युवाहरू अब पर्दिसिनु पर्ने बाध्यता छ। त्यो आफ्नो देशको गुणगान त गाह्रो साध्यै छैन। आफ्नो देश त कति प्यारो हुन्छ भन्ने कुरा त अब सबैलाई थाहा भएकै कुरा हो। र पनि अब विदेशी भूमिमा कहिलेकाहीँ यस्तो हरियाली पार्कहरूमा घुम्दाखेरि छुट्टै आनन्द आउँछ, रिल्याक्स हुन्छ, एउटा चाहिँ मनमा शान्ति भनौँ न होइन। तर तपाईँलाई यस्तो लाग्दैन अब विदेशमा जुन यस्तो मरुभूमि जस्तो ठाउँमा पनि त अब होइन यसरी एउटा यस्तो सुन्दर ठाउँ बनाएको छ, पहाड बनाएको छ होइन, हामीसँग त अलरेडी छ, तैपनि केही गर्न सकेको छैन। कस्तो लाग्छ? तपाईँले फेरि त्यही क्वेसन सोध्नुभयो। हामीसँग त छ, तर हाम्रो त्यसलाई चाहिँ राम्ररी केही गर्न सकिरहेको छैन। अब बन्छ नेपाल, अब बन्छ हाम्रो देश। धेरै भइसक्यो, अति भइसक्यो। 32, 40, 35 वर्ष कति वर्ष हामीले हेरिसक्यौँ होइन। अब चाहिँ देशमा केही परिवर्तन हुन्छ कि भन्ने आशा छ। अब लाखौँ करोडौँ युवाहरू विदेशिनु भएको छ। अब देशमा केही शान्ति सुरक्षा राम्रो भयो, अमन चयन भयो, रोजगारी पाइयो, शिक्षा प्रणालीहरू राम्रो भयो, स्वास्थ्य प्रणालीहरू सबै राम्रो भयो भने त अब देश बन्छ नि, अवश्य बन्छ, हाम्रै पालामा बन्छ, देख्न पाइन्छ होला जहाँसम्म लाग्छ।
देशमा राम्रो राम्रो चाहिँ अब अहिले जनप्रतिनिधिहरू माथि जाँदै हुनुहुन्छ हैन। ल आशा गरौँ हामीले सधैँभरि बाहिर विदेशमा मात्र यसरी सिन खिचेर हिँड्नु नपरोस्। हुँदैन हामीले हाम्रै देशमा यस्तो सिनहरू खिचेर ब्लगहरू बनाउन पाइयोस् त्यही नै हाम्रो चाहना विदेशको भिडियो बनाएर हैन अब चाहिँ बसेर मात्रै नि हुँदैन, आफ्नो नेपाल फर्किनुपर्छ एक दिन। लामो समयमा विदेशमा बसेर पनि मान्छेलाई चाहिँ एउटा केही चिज पाएको हुन्छ तर हरेक चाहिँ धेरै कुराहरू गुमाएको हुन्छ परदेशीले है, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हजुर अब साथीभाइहरू अब कति भयो। हामी फेरि अझै पनि भेट्नेछौँ, अझै थप भिडियोमा भेट्ने हुन्छ सर आज ल साथीहरू हामी यो घुम्दै गर्दाखेरि लगभग अन्तिम भइसकेको छ। हामी घुम्दा थाक्यौँ अनि थाकेर चाहिँ यो डाँडामा आएर बसेको छ हामी साथीहरू यहाँ लगायत क्यामेराम्यान भाइ एकदमै हिरो हुनुहुन्छ। झन् अब तपाईँलाई फेस देखाउँ भनेको फेस देखाउँदै नचाहने रे। आशा गर्छु अर्को भिडियोमा तपाईँलाई उसको फेस पनि ल्याएर आउनेछौँ है, त्यसको लागि चाहिँ तपाईँ ढुक्क रहनु होला। आजको रमाइलो अत्यन्तै एकदमै आजको घुमाइ चाहिँ एकदमै रमाइलो भयो होइन। नेपालमै घुमे जस्तो एउटा यो एकदमै राम्रो यो दुबो माथि बसेर यहाँ छ, दायाँ बायाँ सबै पहाड जस्तो छ, एकदमै सुन्दर शान्त ठाउँ हो। तपाईँहरू पनि आउनु भएको छैन भने पक्कै पनि आएर यहाँ इन्जोय गर्नु होला। तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस्। अब आजको घुमाइ हो। यो ठाउँको नाम के अरे? कतारा होइन। कतारा भनेको तपाईँले असाध्यै राम्रो यो नेचुरल ब्युटी माइक लिएर गराउनु छ भनौँ होइन। असाध्यै राम्रो लाग्यो मलाई यो कतारत भन्ने ठाउँ। अब पहिला पनि आएको, धेरै वर्ष अगाडि आएको थियो एउटा समयमा। आज धेरै समयपछि आउँदाखेरि यो हरियाली, यो बगैँचा, यो गार्डन, यस्तो मरुभूमिमा पनि यति राम्रो चिज सम्भव रहेछ है भन्ने कुरा चाहिँ आज यो कतारको सरकारले प्रमाणित गरेर देखाइदिएछ। यहाँ लाखौँ मान्छेहरू घुम्न आउनुहुन्छ, विभिन्न देशका मान्छेहरू छुट्टीको बिदाको दिन पारेर। यो असाध्यै राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। यहाँको हरियाली, यो शान्त, यो चाहिँ रमाइलो गार्डन, चराचुरुङ्गीहरूको आवाज सायद चाहिँ अरू ठाउँमा चाहिँ कमै सुनिन्छ जहाँसम्म लाग्छ। यो पार्क यो यति राम्रो व्यवस्थित बनाएको छ यहाँको गभर्मेन्टले, यति राम्रो व्यवस्थित छ यो। अब हाम्रो नेपालमा पनि यस्तै पार्कहरू ठाउँमा नेपाल सरकारले होइन एउटा चाहिँ गृह योजना बनाएर ल्याएर चाहिँ यस्तो पार्कहरू निर्माण गर्नुपर्छ। पार्कहरू चाहिन्छ, एउटा वकिङ जोन भयो होइन, यस्तो क्षेत्रहरू बनाएर चाहिँ नेपालमा पनि त्यो सम्भव छ। तर हाम्रो चाहिँ अब अलिकति चाहिँ कार्यशैली भनौँ न, अब कार्य सम्पादन गर्ने चाहिँ हाम्रो अब निकायमा अब मान्छेहरूको कमीले गर्दा पनि त्यो अवस्था भएको होला। छन त छ नेपालमा नभएको होइन। अब प्राकृतिक ब्युटी छ नेपाल झन् होइन, असाध्यै अब विश्वकै नमुना छ। हामी धनी छौँ प्राकृतिक रूपमा, र पनि त्यसलाई राम्रो सदुपयोग गर्न सक्यो भने झनै राम्रो सुनमा सुगन्ध हुन्छ भन्ने होइन मलाई लाग्छ। यहाँ आउँदाखेरि चाहिँ यो विदेशको भूमिमा यसरी बस्दाखेरि हाम्रो नेपालमा बसे जस्तो फिल भइरहेछ अहिले होइन त। हाम्रो नेपालकै पनि विशेष गरेर म चाहिँ अझ के भन्न चाहन्छु यहाँ भिडियो मार्फत के भन्न चाहन्छु भने जस्तै
स्पेसली जो हाम्रो अहिलेको नयाँ जुन लिडरहरू जो चाहिँ एकदम भिजनरी अब नेताहरू आइरहेको छ नि उहाँहरूको लागि स्पेसली, किनभने पुरानो बुढाहरूको त अब बुढा भइहाल्यो, उहाँहरू आफ्नै ठाउँमा बसिहाल्नुहुन्छ होइन, उहाँहरूलाई आफ्नो अब स्थान छँदैछ। तर अहिले जुन नयाँ नेपाल बनाउँछु र नेपालको कन्सेप्ट यस्तो हुनुपर्छ भन्नेको लागि चाहिँ हामी के सजेसन दिन्छौँ भने हरेक सिटीमा घरहरू बनाएर मात्रै सिटी हुँदैन, सिटीसँगै तपाईँहरूले चाहिँ के बनाइदिनु भन्यो भने पार्क बनाइदिनु होला। पार्कमा एटलिस्ट जगिङ गर्ने ठाउँ होस् होइन, अनि एटलिस्ट अब यो हरियाली ठाउँ चिजहरू होस्, त्यहाँ चिल्ड्रेन पार्कहरू होस् सामान्य किसिमको, अनि अब जिम गर्ने ठाउँहरू अथवा टेनिस खेल्ने ठाउँहरू पनि उपलब्ध गराइदियो भने एटलिस्ट बिहान चाहिँ उनीहरूले मर्निङ वकदेखि लिएर एउटा उहाँहरूको आफ्नो जुन टाइम छ त्यो टाइममा चाहिँ आएर घुम्न सक्नुहुन्छ, राम्ररी बस्न सक्नुहुन्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। जुनसुकै सिटीहरू तपाईँ डेभलप सिटीहरूमा जानुभयो भने पार्कहरू चाहिँ ठाउँ ठाउँमा बनाइरहेको हुन्छ, तर अहिलेसम्म नेपालमा चाहिँ यसरी व्यवस्थित तरिकाले चाहिँ पार्क बनाएको मैले देखेको छैन। 2-4 ठाउँहरू छन् तर एकदमै सानो मात्रै छ। चाहन्छु तपाईँको पार्क बनाइन्छ, पार्क बनाएर कस्तो पार्कहरू बनाइन्छ भने तपाईँको दीर्घकालीन पार्कहरू बन्दैन क्या नेपालमा, अनि सानो पनि हुन्छ, संरक्षण हुँदैन, सानो हुन्छ है, सानो पार्कहरू हुन्छ। अब पब्लिकहरू बढी गइदिन्छ त्यहाँ, त्यसको संरक्षण हुँदैन। पार्क बनाइन्छ तपाईँको 1-1.5 वर्षसम्म त्यो चाहिँ यस्तो फोहोरको डङ्गुर होइन, अब त्यहाँबाट प्लास्टिक जाने चिजहरू फ्याँक्दिने, बोतलहरू फ्याँक्दिने, अब व्यवस्थित हुँदैन, दीर्घकालीन हुँदैन। त्यसमा पानीको फोहराहरूले त्यसलाई संरक्षण गर्न पर्यो। पार्क बनाइसकेपछि त्यसको फुटपाथको व्यवस्था हुन पर्यो, यस्तो हरियाली दुबोहरू लगाउन पर्यो, वृक्षारोपण गर्न पर्यो। पार्क म्यानेजमेन्ट टिम छुट्टै हुनुपर्छ। यहाँ सिस्टम संरचनाहरू बनोस् भन्न चाहन्छु। यहाँ एकदमै सिस्टम छ। तपाईँ हामीले यहाँ कहीँ पनि थुक्न पाइँदैन, जुनसुकै ठाउँमा प्लास्टिक फाल्न पाइँदैन, ठाउँ ठाउँमा डस्टबिनहरू एकदमै छ। सेक्युरिटी गार्डहरूले अब यहाँ सेक्युरिटी दिइरहेको छ, यहाँ छुट्टै स्टाफहरू छ उनीहरूले गरेको, यहाँ CCTV क्यामेराहरू राखेको छ, सबै चिजहरू। अब जस्तै गार्डेनरहरू यहाँ गार्डनले हरियाली बनाउनेदेखि पानी हाल्ने आफ्नै मान्छेहरू छन् यहाँ बसिरहेको हुन्छ। यो आफ्नो सबै त्यस्तो छ कि अब हाम्रो चाहिँ त्यो पार्क मात्रै बनाइदिने छोडिदिने, एकजना मान्छे छैन, अनि त्यो हिसाबले पनि अलिकति नराम्रो देखेको। तर यसरी गर्यो भने एउटा सहर एउटा सुन्दर पनि रहन्छ, सफा पनि रहन्छ, सबै मान्छेहरू अलि राम्रो बस्छ। बनाउँदाखेरि पनि त्यसलाई कम्प्लिट रूपमा, त्यसलाई चाहिँ पूर्ण रूपमा त्यसलाई डिजाइन सबै कम्प्लिट रूपमा तयार गरिसकेपछि अब मात्रै त्यो चाहिँ त्यहाँ चाहिँ पब्लिकलाई जानलाई चाहिँ एलाउड गर्नुपर्छ जस्तो लाग्छ कि हाम्रो नेपालमा बन्छ। तपाईँको त्यो भाग पुरा नहुँदै नबन्दै होइन, तपाईँको चाहिँ पब्लिकलाई त्यहाँ छोडिदिन्छ क्या, मान्छेहरू जान्छ, त्यो फिनिसिङ हुनै पाउँदैन, लथालिङ्ग के को। अब नेपालको धराहराको कुरा गरौँ न, प्रधानमन्त्रीज्यू हुँदाखेरि चाहिँ होइन, केपीमा हुँदाखेरि उद्घाटन गर्नुभयो, धराहरा अहिलेसम्म नेपाली जनताले चढ्न पाएको छैन। त्यो भनेको मतलब कम्प्लिट भएपछि मात्रै पब्लिकलाई दिनुपर्छ होइन, सस्तो नाम कमाउनको लागि चाहिँ त्यस्तो गरेको जस्तो लाग्छ क्या। त्यस्तो चिजहरू चाहिँ नहोस्, बरु 2 वर्ष किन नलागोस्, 3 वर्ष किन नलागोस्, तर कम्प्लिट भएर ओपनिङ गरेर पब्लिक सर्भिस दियो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ। त्यही हो।